हिजो म त्यो घरमा पुगेर फर्किएँ। दिनभर तिमी आउने बाटो हेरिरहेँ। हिजो म त्यो घरमा पुगेर फर्किएँ। दिनभरि तिमी आउने बाटो हेरिरहेँ। जसको पहेँलो बारदलीमा बसेर हामी चिया पिउने गर्थ्यौँ। पर क्षितिजमा घोडाहरू दगुरिरहन्थे। धमिलो सहर ढल्दै जान्थ्यो। बिस्तारै बिस्तारै रात सामुन्ने आउँथ्यो। मोटो कप, लाम्चो भद्दा प्लेट, बाँसका मेच कुर्सी, कप भरी चिया सेलाउँथे। पिउँदै नपिकन सेलाउँथे। हामी चुपचाप केवल एकअर्कालाई हेरिरहन्थ्यौँ। फराकिलो थियो सामुन्नेको मैदान। हाम्रो उचाइ समान झाडी थियो। काला काला ताराहरूको आकृति अझ अँध्यारिँदै जान्थ्यो। सैनिकका छाउनीमा बिगुल बस्थ्यो र हामीसँग डराइरहने छाती थियो। सिसाको गिलासको पानी कठ्याङ्ग्रिएर लुगलुग कामिरहन्थ्यो। बगैँचाको तगारोसम्म आएर हावा खै के सोच्थ्यो र अचानक रोकिने गर्थ्यो। आफ्नो कुइनोसम्म स्वेटर तानेर तिमी आफ्नो हात बाँधेर बसिरहन्थ्यौ चुपचाप। त्यसपछि म अधै रुन्थेँ। तिमी लामो हाई गरेर उठ्थ्यौ। त्यसपछि फेरि नर नारीको त्यो जोडी अँध्यारिँदै गएको क्षितिजमा पर कहीँ पुगेर हराउने गर्थे। टुटे फुटेको झैँ लाग्थ्यो गोरेटाहरू र सडक फर्किने गर्थ्यो पुनः। आफ्नो निन्द्रा बिथोलिएर अनिदो रहेको त्यो घर फेरि रहन्थ्यो एक्लै। खुल्ला झ्याल र ढोका, सुनसान कुनै पराई वस्तु झैँ। पानी आफ्नो उचाइ नापेर फेरि किनारमा ठोकिने गर्थ्यो। हिजो म त्यो घरमा पुगेर फर्किएँ। दिनभर तिमी आउने बाटो हेरिरहेँ। साँझ आयो, रात पनि आयो। चिसो हावाले निकै सतायो। खाली थियो घर, ढोका बन्द थिए, सबै चुपचाप थिए। तर न तिमी थियौ न म नै थिए। एक प्रेत जस्तो कोही घुमिरहेको थियो, भौतारिरहेको थियो। निलेर तातो श्वास बनाएर चिसो फोक्सो निक्लिएँ म। आइपुगेँ त्यही हाताको बाहिर। परिचित जस्तो कुनै अनुहार काला ताराहरूको बगैँचाबाट उठेर आयो। फर्किएर हेरेँ उसलाई। निर्निमेष एकटक। चन्द्रमा सामुन्ने थियो। बतास चिसो सुसेलिरहेको थियो। म थिएँ र मेरो छाया थियो र घर थियो जो बन्द थियो। धन्यवाद।